एकदम झूठ बोल्छन् उनीहरू, आवाज पनि हेलो भनेर सानो बनाउने होइन, केटाहरूलाई झुक्क्याउने फसाउने गर्छौँ गर्छन् नि त। तपाईँले पनि गर्नुभयो? गरेको किन किन केसको लागि? अच्छा, अब किनभने डर सर सुन्यो भने के हो भनेर टर्सिन्छ केटाहरू, भनिहाल्छ नि त। राम्रो फुल देखेपछि त खाउँ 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 जस्तो लाग्छ नि त। अब जस्तै अब कतिले आई लभ यु भन्छ, कतिले बिहे गर्छु भन्छ, तर किनभने मेरो चाहिँ अलरेडी नै बोयफ्रेन्ड छन् के। बोयफ्रेन्ड छन् भने कतिवटा हुनुहुन्छ? छन्, सरी होइन, मेरो बोयफ्रेन्ड हुनुहुन्छ के, एउटा हजुर छन् भन्नुभयो, अलिक धेरै छन् कि लाइनमा जस्तो लाग्यो। खर्च गर्नुभयो जुन तपाईँले चेन्ज गर्नुभयो, चेस्टदेखि ल्याएर तपाईँको यौनाङ्ग पनि परिवर्तन गर्नुभयो, कति खर्च लाग्नु? टल माथि गरेर 35 लाख जति सिद्धिन्छ। तपाईँले गर्नुभएको थिएन तर उहाँले थाहा पाउनु भएन त्यो कुरा, तपाईँको श्रीमानले छ्या त्यो बेला म गरिसकेँ थिएँ के सेक्सन कसम, मैले गरिसकेँ थिएँ गरेर बिहे भएको। ए, तपाईँले त्यो चेन्ज गरिसकेपछि बिहा भएको? त्यही भएर थाहा नपाएको, उताको मिल्यो यता मिलेन। तपाईँले त झुक्क्याउनु भयो त त्यो तपाईँको श्रीमानलाई, यस्तो ढाँट्नु मिल्छ? डाँट्न मिल्दैन तर किनभने मेरो पनि रहर थियो कुनै केटा लगोस् भनेर, कति रहर हुन्थ्यो नि त। ए, तपाईँले रहरले फसाइदिनु भयो। तँलाई के भयो त, जे गरौँ मेरो मर्जी, तेरो के साथ, म तँलाई छोडिसकेको छु त, मेरो पछि किन लाग्छस् त, मेरो अर्को बोयफ्रेन्ड फसाइस् त। विदेश हुँदा पनि राति राति भिडियो कल गरेर सानो आवाजमा बोलेर फसाउन पाइन्छ मान्छे? मैले कतिचोटि भनेको थिएँ त, मेरो मम्मीले पनि भन्नुभयो एकचोटि कल गर्दाखेरि, तपाईँले भिडियो कल गर्दाखेरि यसरी मम्मीले भन्नु केटा हो भनेर किन फोन गर्छौ, फोन नगर्नु भन्नुभएको। अब जस्तै म चाहिँ पुर्याउन आएको थिएँ उहाँलाई, पुर्याउन आएपछि विदेशबाट आएपछि तपाईँले विदेश, हजुर हजुर, भेट्न आइसकेपछि तपाईँले अब घर जानुहोस् भनेर पुर्याउन पुर्याउन आएको लास्टमा। अनि किन किनभने शारीरिक सम्पर्क ठिक लाग्छ? चुम्मा चुम्बन चुम्बन भइसकेपछि त शारीरिक सम्पर्क आफै भइहाल्छ होइन? होइन, तपाईँ त खुलेर बोल्ने मान्छे समाजमा, होइन खुलेर बोल्ने पनि एकदमै लजालु हुनुभएको रहेछ आजभोलि, पहिले त खुलेरै बोल्नुहुन्थ्यो त? खुलेर बोल्थेँ तर खुल्ने चिज खुलाउँछु तर नखुल्ने चिजमा खुलाउनु। उहाँले बोलाउनु भयो तिम्रो लागि गिफ्ट ल्याइदिएछु भनेर, मेकअपको सामान, अनि त्यसपछि ल ल ल्याइदिनु भने, अनि त्यसपछि मेरो घर आइहाल्नु भयो। उसको बहिनीले फोन गरेको तपाईँको सामान आएछ भनेर, अनि को रहेछ भनेर फोन गरेको, लास्टमा दिन पनि आएनन्। अनि त्यसपछि लास्टमा के त दिन आएको घरमा, घरमा आएपछि मम्मी करायो को के त भनेर, अनि त्यसपछि साथी हुन् भने, अनि खानासाना खुवाएँ, खुवाएर पठाएको, लास्टमा त भगाएर लगेको। घरको मान्छे चाहिँ अलि हे भगवान् के गरे होला यस्तो चाहिँ भन्थे। त्यो तपाईँको घरको मान्छेले अनि तपाईँले मेरो श्रीमान भन्नुभएन त भने, अरू सबै घर सिन्दुर नहाल भन्नुभयो क्या मम्मीले चाहिँ, सिन्दुर हाल्न हुन्न हजुर भन्नुभयो। अनि तपाईँले के जवाब दिनुभयो? मैले केही जवाब दिएँ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेरिराख्नु भएको छ विभिन्न मिडियाबाट। दर्शकबिन, हामी तपाईँलाई विभिन्न समाजका विभिन्न घटनाहरू तपाईँहरूलाई पस्किने क्रममा आज हामी समाजको अलिकति फरक विषयवस्तु, समाजमा दबेर रहेका तेस्रो लिङ्गीहरू यति बेला खुलेर मिडियामा आइराख्नु भएको छ र आफ्ना इच्छा र आकाङ्क्षालाई दबाएर दबेर धेरैजना बस्नु भएको छ। उहाँहरूको आह्वान पनि छ तेस्रो लिङ्गीको ब्लु डायमन्ड सोसाइटीले, खुलेर आउनुहोस् हामी सहयोग गर्छौँ भनेर संस्थै खोलेर बस्नुभएको छ। एकजना देउखरी कि अनिता चौधरी, जो चाहिँ केटा हुनुहुन्थ्यो, आफूलाई सेक्स चेन्ज गरेर आफ्नो यौनाङ्ग परिवर्तन गरेर यति बेला केटी भन्नुभएको छ। अचम्मको कुरा त के पनि छ भने, उहाँलाई केटी भनेर एकजनाले धुनधानसँग बिहे पनि गर्नुभएको कुरा त झन् अचम्मको छ। उहाँले बिहे गरेको 3 महिनासम्म पनि उहाँ चाहिँ तेस्रो लिङ्गी हो भन्ने थाहा पाउनु भएन। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब कुराकानीतर्फ लागौँ।
यति बेला हामीसँग हुनुहुन्छ अनिता चौधरी सेक्स चेन्ज गरेर उहाँ चाहिँ अहिले केटी भन्नु भएको छ अनिता जी तपाईलाई कार्यक्रममा स्वागत छ नमस्ते म अनिता चौधरी तपाई त मोडेल पनि हैन म्युजिक भिडियोमा पनि काम गर्नु भएको छ हेर्दा पनि यति राम्रो हुनुहुन्छ के खानु हुन्छ के लगाउनु हुन्छ र यति राम्रो म केही पनि खान्दिन के खानु र तपाई पनि त्यही खानु हुन्छ म पनि त्यही खान्छु के त्यही भन्नाले के खानु दाल भात खाने नि दाल भात हजुर तपाईले त तपाई पनि त्यही खानु हुन्छ म पनि त्यही खान्छु के रहिस यस्तो तपाईले पनि खाने मैले पनि खानु मिल्ने अनि सन्चै हुनुहुन्छ अ सन्चै छु धेरै दिनपछि भेटेँ नि त धेरै दिनपछि भेट भयो सारै माया लाग्यो मलाई पनि तपाईको हो र मलाई पनि माया झन् पहिले भन्दा झन् राम्रै हुनु भएको रहेछ तपाई त अ धान काटेर काली भइसकेछु के को राम्रो धान काटेर काली हुनु भएको छ काली अनिता भन्दा हुन्छ तपाईलाई हैन हजुर कतिको भन्छन् मान्छेहरुले काली ए मेरी काली भनेर कतिको बोलाउँछन् फेसबुकमा तपाई त टिकटक पनि चलाउनुहुन्छ हैन हजुर अब मान्छेहरु त अब भनिहाल्छ नि त राम्रो फूल देखेपछि त खाऊ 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 जस्तो लाग्छ नि त अब जस्तै अब कतिले आई लभ यु भन्छ कतिले बीए गर्छु भन्छ तर किनभने मेरो चाहिँ अलरेडी नै बॉयफ्रेन्ड छन् के ये बॉयफ्रेन्ड छन् भनेपछि कतिवटा छन् छन् सरी हैन मेरो बॉयफ्रेन्ड हुनुहुन्छ के एउटा मात्रै हजुर छन् भन्नु भयो अलि धेरै छन् कि लाइनमा जस्तो लाग्यो बोल्न अलि आउँदैन मलाई थाहा अनि अहिले बसाई लमैमै छ तपाईको हजुर हजुर को को हुनुहुन्छ घरमा मेरो मम्मी दाइ भाउजू दुईटा दाइको छोरा छोरी अब तपाईलाई एउटा के प्रश्न गर्छु म भने जुन तपाईले एउटा केटाबाट केटी सेक्स चेन्ज गर्नुभयो के रहर लाग्यो तपाईलाई यस्तो चेन्ज हुनुपर्ने त्यस्तो रहर हैन किनभने अब म यस्तो जन्म लिएपछि अब म त जन्मिन त बालक जन्मे त्यसपछि मेरो मनमा त केटी नै भयो नि त अनि लास्टमा गएर मैले के अनि मन उ साथीहरू पनि त्यस्तै अनि सेक्स चेन्ज हुन्छ भन्छन् ब्रेसहरू हाल्छ भन्छन् अनि त्यही भएर मैले सोधेँ कस्तो हुन्छ भनेर तर आफ्नो फ्यामिलीलाई ढाँटेर उ गरेको त्यसपछि मैले सेक्स चेन्ज गरेको त्यो रहर हैन अब जस्तै अब मलाई त घरमा छोरा भनेर स्वीकार थिए नि त पहिला अहिले त छोरी नै भन्छ नि त अब पहिला त्यसरी लुकेर बस्दाखेरि मलाई गाह्रो हुन्थ्यो नि त किनभने अब लुकेर किन बस्नु भनेर अब अरूको चेलीबेटी ल्याएर किन मैले दुःख दिनु भन्नु त त्यो पनि ए तपाईँमा केटीको गुण थियो केटा हुँदाहुँदै पनि केटीको गुण थियो त्यसमा अर्काको केटी ल्याएर भोलि म पनि केटी भइदिएँ भने उसको भविष्य बिग्रिन्छ भन्ने सोचेर तपाईँले यो चेन्ज गर्नु हजुर हजुर त्यो केटीको भविष्य बिग्रिन्छ भनेर चेन्ज गरेको अनि तपाईँ जति बेला केटा हुनुहुन्थ्यो नि त्यति बेला केटीसँग तपाईँको माया प्रेम बस्यो कि बसेन त्यस्तो बसेन म बसे त त्यस्तो इन्ट्रेस्ट नआउने कि जस्तै अब साथी जस्तो लाग्ने कि केटी देख्दाखेरि इन्ट्रेस्ट नआउने केटा देख्दाखेरि इन्ट्रेस्ट हजुर हजुर अनि यो म माथि यस्तो फिलिङ्स आउनु थाल्यो केटाप्रति भन्ने कति वर्षको हुँदा थाहा पाउनु म 13-14 वर्ष हुँदाखेरि 13-14 सुरुमा कसलाई भन्नुभएको थियो मलाई त सबै केटाको भन्दा केटीको गुण आउँछ भनेर कसलाई सुनाउनु भएको जस्तै अब गाउँघरमा अब मैले सबै केटीको काम गर्थेँ नि त केटीको काम गर्दाखेरि अब त्यसपछि हिँडाएँ केटीहरूसँग खेल्ने अनि पछि पछि थाहा पाएँ कि घरको मान्छेले कसले थाहा पायो घरमा सुरुमा मम्मीले के भन्नुभयो किन केटी जस्तो गर्छस् भनेर के भन्नु घरहरू लिप्ने मैले केही पनि भनेर चुप्प लाएर हे भगवान् कहिले कहिले त म भन्थेँ यस्तो जन्म किन दिएको होला जस्तै पिर लाग्थ्यो कि म पनि केटी भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो तपाईँलाई अँ लाग्थेँ मलाई कति ऊ लाग्थे हे भगवान् मलाई केटी बनाइदिनु भन्थे अब तपाईँले चेन्ज गर्नुभयो जानुभयो होइन के भनेर जानुभयो घरबाट म चेन्ज भएर केटी बनेर आउँछु भनेर जानुभयो अथवा के भनेर जानुभयो त्यत्रो रकम त घुम्न जान्छु भनेर घुम्न जान्छु भनेर अनि पछि तपाईँले चेन्ज गरेर आउँदा चाहिँ के भन्नुभयो रियाक्सन के थियो बुवा मम्मीको केही पनि भने अब गरिसकेछु त के भन्नुहोस् त घर फ्यामिलीले दाइ भाउजू सबैले सपोर्ट गर्नु सबै सपोर्ट गरेको अब तपाईँले त बिहे पनि गर्नुभएको जति बेला एउटा दर्शकबिनलाई यो अचम्मको कुरा हुनसक्छ तपाईँले सेक्स चेन्ज नगर्दै तपाईँले एउटा केटासँग बिहे गर्नुभएको थियो होइन हजुर हजुर बिहे गर्नुभएको थियो अनि उहाँले थाहा पाउनु भएन तपाईँ चाहिँ त्यति बेला पाएर नै हो थाहा पाएरै हो पैसाको लागि नै बिहे गरे होला नि त्यो त
अनि तपाईले थाहा पाएर बिहे गरेको भए तपाईको त्यत्रो धुनधानसँग बिहे भएको थियो तपाईको एकदम बाजा गाजा सहित टीका टाला भोज भत्यार सबै भएको थियो त्यो थाहा पाएर गर्नु भयो उहाँहरुले थाहा पाएर नै हो यहाँ घोराईको कि घोराईको घोराई ए घोराईको थाहा थिएन तपाईले त्यतिबेला त सेक्स चेन्ज पनि गर्नु भएको थिएन गरिसके थिए उहाँले थाहा पाउनु भएन त्यो कुरा तपाईको श्रीमानले छ्यात्यो बेलामा गरिसके थिए के सेक्स चेन्ज गर्नु भएको थिएन कसम मैले गरिसके थिए गरेर बिहे भएको ए तपाईले त्यो चेन्ज गरिसकेपछि बिहे भएको हो यहाँ भएको त्यही भएर थाहा नपाएको ए ए ए अब तपाईलाई सुरुमा घर लिएर आउनु भयो तपाईको त्यो पहिलेको श्रीमान हैन पूर्व श्रीमानले हजुर अनि घरका मान्छेहरूले के भन्नु भएको छ सुरुमा अब घरको मान्छे त अब स्वर सुन्दाखेरि केटा जस्तो सुन्यो रे सासुले पनि भनेको के हो यत्रो ढड्रो स्वर हो के भन्नुभयो नन्दले चाहिँ थाहा पाइसक्नु भएको थियो के ए ए ए कति दिनपछि थाहा पाउनु भयो उहाँले नन्दले नन्दले त अब मेरो इन्टरभ्यू हेरेर तपाईहरु यहाँ अ मैले इन्टरभ्यू दिएको थिएँ नि त ल मैले हो त्यही बेला त्यही इन्टरभ्यू हेरेर थाहा पाइहाल्नु भयो त्यो त धेरै पछाडि जब तपाईलाई घरमा लैजानु भयो तपाईको श्रीमानले हैन अब 2 दिन 3 दिन गर्दै महिना बित्यो 2 महिना बित्यो त्यो बीचमा चाहिँ कसैले शंका गर्नु भएन तपाई प्रति त्यस्तो शंका त गर्थे होला तर त्यस्तो म बोल्थेन के खासै बोल्नु हुँदैन श्रीमानसँग मात्रै बोल्नु श्रीमानले चाहिँ के भन्नुहुन्थ्यो श्रीमान त केही नै भन्थेन केटी उहाँले पनि केटी नै भन्नु केटी नै भन्नु मैले यस्तो हो पछि भन्दाखेरि त होइन के होइन के यस्तो कहाँ हुन्छ त केटी नै हो भन्थे के केटी अनि पछि तपाईहरुको सम्बन्धमा के कारणले फाट भयो त्यस्तै के बच्चाको लागि डोनेसन गर्ने उ ट्रायरीमा थिए त्यही भएर ए तपाईले चाहिँ बच्चा तपाईबाट बच्चा हुन्छ कि हुँदैन मेरोबाट बच्चा हुँदैन बच्चा हुँदैन तपाईले चाहिँ एडप्ट गराउँ भन्नुभयो अथवा कसैलाई ल्याएर पालौं भन्दाखेरि कुरु मिलेन तपाईलाई हजुर मेरो फ्यामिली मिलेन उटाको मिल्यो यता मिलेन तपाईले त झुक्क्याउनु भयो त त्यो तपाईको श्रीमानलाई यस्तो ढाट्नु मिल्छ त्यति राम्रो ढाट्न मिल्दैन तर किनभने मेरो पनि रहर थिए कुनै केटा लगोस् भनेर कति रहर हुन्थ्यो नि त ए तपाईले रहरले फसाइदिनु भयो तर अहिले भेट हुन्छ कि नै त्यो पुरा हुँदैन हुँदैन तपाईलाई अब अहिले चाहिँ म रिलेशनशिप अथवा लभ परेको छ मेरो बॉयफ्रेन्ड छ भन्नु भएको थियो अगाडि कस्तो बॉयफ्रेन्ड बिहे नै गर्छु भन्नु भएको छ उहाँले पनि पछि बिहे नै गर्छु भन्नु भएको छ भन्नु त कसरी भेट भयो तपाई मेरो इन्टरभ्यू हेरेर मन पराउनु भएको इन्टरभ्यू हेर्नु भयो फेसबुकमा एड गर्नु भयो फेसबुकमा पुराउन थाल्यो माया पर्न थाल्यो हजुर त्यसपछि चाहिँ माया गाडा भयो तपाईँ हजुर हजुर कति टाढा हुनुहुन्छ अहिले भैरवा हुनुहुन्छ भेटघाट हुन्छ फेर कहाँ भेट्नु त्यति टाढा भेट नभएर पनि माया बस्छ त भेटेको अस्ति भर्खर एक हप्ता भयो ए एक हप्ता भयो आफै जानुभयो कि आफै आउनुभयो म गएको थिएँ ए जानुभयो अब फेसबुक तपाईँ म्युजिक भिडियो पनि खेल्नु भएको छ तपाईँ कलाकार पनि राम्रो अभिनय गर्न सक्नुहुन्छ यो कसरी चाहिँ फेरि पहिलो रहर भयो तपाईँलाई केटाबाट केटी बन्नु अनि फेरि कलाकार बन्नु कसरी चाहिँ जोड्नु व्यवसाय जस्तै अब म इन्टरभ्यू लिँदाखेरि मलाई पनि अब ऊ आयो नि त सिरियलतिर खेल्न थाले खेल्ने हो भन्ने सुरु सुरुमा त गाह्रो भयो नि त अनि त्यसपछि हुन्छ मलाई पनि रहर थिए कमेडीमा मलाई धेरै ऊ हुन्छ नि त त्यही हेर खेलेको अनि फेरि अहिले पनि मुभीको लागि बोलाइरहेको थिएँ किनभने म लकडाउनमा छु म भ्याउँदिनँ भनेको के अनि सिरियलमा पनि बोलाइरहेछन् आमा भन्ने सिरियल छ अहिले नयाँ हजुर छोरी आमा होइन छोरीवाला छोरी भन्ने सिरियलमा पनि बोलाइरहेको हजुर अब लकडाउन यो लकडाउन त खुलिसके होइन दसैँपछि जान्छु भनेको छु काठमाडौँ गएपछि चाहिँ खेल्छु भनेको छु म्युजिक भिडियोहरू पनि गर्नुभएको छ हजुर अब तपाईँ कति वर्ष हुनुभयो अब रमाइलो कुरा त्यति मेरो 30 वर्ष भइसक्यो 30 वर्ष हुनुभयो हजुर कस्तो खालको केटा चाहिँ आकर्षक लाग्छ कस्तो खालको पुरुष कस्तो खालको भन्नु उसको नि मन मिलोस् मेरो नि मन मिलोस् त्यस्तो नगरोस् के मन मिलेपछि जस्तो भए पनि हुन्छ हजुर ठ्याक्कै यस्तो खालको भन्ने छैन
मेरो अब मैले त्यस्तो त लाग्दैन मेरो बॉयफ्रेन्ड छ त्यही भएर म त्यस्तो लाग्दैन अहिले ए मन मिल्ने भएपछि जस्तो पनि हुन्छ भन्ने तपाईको मलाई त बॉयफ्रेन्ड भएर त्यही भएर म त्यस्तो लाग्दैन के अब वास्ता गर्दैन केटाहरुलाई म ए बॉयफ्रेन्ड भएको हुनाले अरु केटा प्रति इन्ट्रेस्ट पनि जान्छ यदि बॉयफ्रेन्ड सँग ब्रेकअप भयो भने कस्तो खालको केटा अब उहाँले ब्रेकअप दिएपछि म पनि अब उहाँले गरे उहाँले अब म पनि पाउँछु नि त अर्को राम्रो केटा पाइहाल्छु नि त उहाँले दिएपछि त ब्रेकअप लाइनमै छ न हैन केउटा लाइनमा त भन्न सक्दिन म अब मान्छेको सोचाइ त हो कोही नेगेटिभले नराम्रोले मन परा हुन्छ कोही कस्ताले कोही के गर्नले मन परा हुन्छ कोही साँचो माया हुन्छ कोही झुटो हुन्छ कतिले मलाई माया गर्छ कतिले मान सम्मान गर्छ अब समाजमा केही समय अगाडि तेस्रो लिङ्गीलाई त समाजमा हिड्न अथवा एक्सपोज हुन गाह्रो थियो हैन तपाईलाई कतिको अप्ठ्यारो भयो तेस्रो लिङ्गी केटाबाट तेस्रो लिङ्गी बनेर चाहिँ समाजमा खुलेर हिड्न चाहिँ कतिको गाह्रो समाजले कुरा काट्यो होला के भन्छ अब सुरुमा हिँड्दाखेरि त मलाई धेरै गाह्रो भयो हिँड्दाखेरि कोही छक्का हिचरा भन्ने त्यस्तो नराम्रो राम्रो शब्दले बोलाउने कोही कान्छी भन्ने कोही के भन्ने अनि त्यसरी बोलाउँथे अब हाम्रो जातमा मेहरा भन्छ त्यस्तोरी भन्दाखेरि मलाई कति पिर लाग्थे कस्तो रुन मन लाग्थे किन यस्तो भन्छन् होला म के हुँ र कस्तो हुँ अनि मान्छेहरू हेर्नलाई पनि भिड कति हुन्छ हुन्थे म हिँड्दाखेरि के कुनै रमाइलो पल फिल्डमा जानुपर्छ अनि के अरे मान्छेहरूलाई अब जस्तै लुकेर बसे हुन्छ नि त यसै भएको मान्छेहरू खुल्न सक्दैन नि त कोही कोही मान्छेहरू डराउँछ नि त अब पोजिटिभ भयो भने के गर्ने चेकअप गर्नको लागि पनि डराउँछन् आफ्नो लागि त हो के अरे त्यसको चेकअप गर्नको लागि कसैलाई केही ऊ छैन कि त्यही भएर अब पहिले तपाईँ जति बेला केटाको आकृतिमा हुनुहुन्थ्यो होइन केटा हुनुहुन्थ्यो त्यति बेला त तपाईँलाई देख्दाखेरि गिज्याउने मान्छेहरू अहिले केटी भइसकेपछि आएपछि पछि लाग्छन् कि लाग्दैन केटाहरू लाग्छन् नि त अहिले म बोल्दैन म त के भन्थ्यो पहिले के भन्थ्यो अहिले के भन्छ पहिला त अलि बोल्थेन अहिले चाहिँ बोल्न खोज्छन् के तर म बोल्दैन के छ भाउ खान्छु के भन्छ अनि म बोल्दैन के को भाउ खानु भनेर कति खर्च गर्नुभयो जुन तपाईँले चेन्ज गर्नुभयो चेस्टदेखि ल्याएर तपाईँको यौनाङ्ग पनि परिवर्तन गर्नुभयो कति खर्च लाग्दो तलमाथि गरेर 35 लाख जति सिद्धिन्छ 35 लाख हजुर यो कुन देशमा हुन्छ भन्नुभयो थाइल्यान्डमा हजुर कतिजनाले गर्नुभएको थियो तपाईँहरू जाँदाखेरि कतिजना साथी जानुभयो कतिजनाले चेन्ज गर्नु हामी जाँदाखेरि 3 जना थिए 3 जना पछि 5 जना कि 6 जना फर्किसके थिए कस्तो अपरेसन नै गर्छ अपरेसन गरेर चेन्ज गरिदिन्छ अथवा कति समय लाग्यो तपाईँलाई त्यो अपरेसन गरिसकेपछि सन्तुलनमा आउनु 7 घन्टा नै भन्नाले जब तपाईँको जस्तै मानौँ तपाईँले चेन्ज गर्नुभयो यौनाङ्ग चेन्ज गर्नुभयो चेन्ज गरिसकेपछि त्यो प्रयोगमा ल्याउनलाई कति समय लाग्यो 3 महिना 3 महिनापछि त्यो त्यति बेलासम्म घाउ नै थियो तपाईँको औषधि खानुपर्छ त्यो औषधि खानुपर्छ घाउ सुकाउनु पर्यो ड्रेसिङ गर्नु पर्यो टाइम टाइममा 3 महिना थाइल्यान्डमै बस्नुभयो तपाईँ 1 महिना थाइल्यान्ड बसेको 2 महिना यहाँ काठमाडौँ आएर रेस्ट गरेको अब एउटा आरोप चाहिँ तेस्रो लिङ्गीलाई के छ भने एकदम झुट बोल्छन् उनीहरू आवाज पनि हेलो भनेर सानो बनाउने होइन केटाहरूलाई झुक्क्याउने फसाउने गर्छ गर्छन् नि त तपाईँले पनि गर्नुभयो गरेको किन किन केसको लागि अच्छा अब किनभने डर सर सुन्यो भने के हो भनेर टर्सिन्छ केटाहरू तपाईँहरूलाई पनि अरू केटीले जस्तै प्रेम गर्न मन लाग्छ बॉयफ्रेन्ड होस् घुमाउँ भन्ने मन लाग्छ हजुर तपाईँहरूको स्वर सुन्यो भने उनीहरू डराउलान् भन्ने डरले तपाईँले चाहिँ स्वर चेन्ज गरेर भए पनि तपाईँको मनको प्यास हजुर अहिले त म भन्दिनँ म आफ्नै स्वरले बोल्छु कि पहिले गर्नुभयो तपाईँ
हजुर पहिला अ गर्थे हाले हुँ कुबुल भएको के हुँ भनेर अनि तपाई यसरी कुरा गर्नुहुन्थ्यो पछि भेट्दाखेरि चाहिँ केटाको रिएक्सन थियो त्यस्तो हुन्थेन अब किनभने किन यस्तो स्वर छ भन्थे ए किन यस्तो स्वर छ भनेर तपाई यस्तै हो भन्थे ए ए अनि कति वर्ष बस्नु भयो तपाई काठमाडौँमा काठमाडौँ मेरो 6 वर्ष भइसकेछ 6 वर्ष काठमाडौँमा बस्नु भयो त्यहाँ पनि ब्लू डायमन्ड सोसाइटीमै काम गर्नुहुन्छ हजुर ब्लू डायमन्ड सोसाइटीमा पनि भन्नाले पनि अब बाहिर फिल्ममा उसमा काम गर्छु त्यही म्युजिक भिडियोमा सिरियल कलाकारिता हजुर सँगसँगै अगाडि बढाइराख्नुभयो कतिको गाह्रो छ कलाकार बन्न खासै गाह्रो लागे छैन अब किनभने मुभीमा चाहिँ गाह्रो हुन्छ अभिनय गर्नु पऱ्यो भने म्युजिक भिडियोमा त्यस्तो म्युजिक भिडियोमा त अलिक गाह्रो भएन तर एक्टिङ गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ अब यस्तै अब मैले क्यामेरा लाँदै त्यो क्यामेराको अगाडि भन्न थाल्छ अरूले सिकाउँछ नि त एउटा सिकाउँदाखेरिमा हाँसिहाल्थेँ कि अनि सर कराउनुहुन्थ्यो अलिक पछाडि मात्रै खिचिदिन्छु भनेर त्यसो भए यति बेला तपाईँ र म अभिनय गर्छु तँलाई मैले मलाई धोका दिएर पुगेन अहिले त केटी भएर राम्री भएर हिँड्छस् त तँलाई के भयो त जे गरौँ मेरो मर्जी तेरो के साथ म तँलाई छोडिसकेको छु त मेरो पछि किन लाग्छस् त मेरो अर्को बोयफ्रेन्ड छ नै छ नि त मलाई त बर्बाद बनाइस् नि मेरो त्यत्रो सम्पत्ति बिहे गर्दा कम खर्च भएको छ मेरो त्यो कसले तिर्छ अब के भन्नु मैले गर्दा हो र तिमीले गर्दा हो मलाई त फसाइस् त विदेश हुँदा पनि राति राति भिडियो कल गरेर सानो आवाजमा बोलेर फसाउन पाइन्छ मान्छे मैले कतिचोटि भनेको थिएँ त मेरो मम्मीले पनि भन्नुभयो एकचोटि कल गर्दाखेरि तपाईँले भिडियो कल गर्दाखेरि यसरी मम्मीले भन्नु केटा हो भनेर किन फोन गर्छौ अनि फोन नगर्नु भन्नुभएको मेरो मम्मीले यो त साँच्चीकै आयो क्या होइन अब तपाईँलाई जति बेला भगाउनु भयो नि तपाईँको श्रीमानले तपाईँको घरदेखि मम्मीको छेउमा एकछिन जाउँ भनेर कता लगेर ल्याएर आयो भन्नुभयो के भएको थियो त्यो त्यो तपाईँहरू त्यो भाग्नको दिन के भएको थियो भनिदिनु अब जस्तै म चाहिँ पुर्याउन आएको थिएँ उहाँलाई पुर्याउन आएपछि विदेशबाट आएपछि तपाईँले विदेश हजुर हजुर भेट्न आइसकेपछि तपाईँले अब घर जानुहोस् भनेर पुर्याउन पुर्याउन आएको लास्टमा अनि किन किनभने गाडीमा बस्न लागेको त मलाई तानिहालेँ कि जाम अब मान्छेको अगाडि त्यत्रो मान्छेको अगाडि मलाई तानेर लानुभयो त्यसपछि मलाई लाज लाग्यो अनि गएँ गएपछि यहाँ आएँ आफ्नो सानी आमाको घर यहाँनिर छ सानी आमाको घर अनि त्यसपछि त्यहाँ गयौँ त्यहाँबाट अनि फेरि घर लगेँ नानीलाई बोलाएँ साँझ पाएको अनि नानीलाई भने नानी पुर्याउन गएन अनि उताबाट हामी गयौँ अनि मान्छेले त भन्छ लाउरे पनि आयो लक्ष्मी पनि भित्र आयो भनेर म कस्तो हाँसो उठ्यो अब त्यो त मलाई थाहा हुँदैन तपाईँलाई के राम्रो लाग्छ त्यसमा प्रेममा चुम्बन ठिक लाग्छ कि शारीरिक सम्पर्क ठिक लाग्छ चुम्बन भइसकेपछि त शारीरिक सम्पर्क आफै भइहाल्छ होइन होइन तपाईँ त खुलेर बोल्ने मान्छे समाजमा होइन खुलेर बोल्ने पनि एकदमै लजालु हुनुभएको रहेछ आजभोलि पहिले त खुलेरै बोल्नुहुन्थ्यो त खुलेर बोल्थेँ तर खुल्ने चिज खुलाउँछु तर नखुल्ने चिजमा खुलाउन सक्दिनँ